धेरै मोबाइल प्रयोगकर्ताको समस्या यो हुने गर्दछ कि साथीहरू कहिलेकाहीँ हामीले मोबाइल चलाउँदै हाम्रो फोनको साइज एक्कासी ठुलो र सानो हुने गर्दछ। त्यो मोबाइलको फोनको साइज हामीले चाहे अनुसारको कसरी राख्न सकिन्छ त यो भिडियोमा हजुरहरूले देख्न सक्नुहुनेछ। साथीहरू यो भिडियो हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यो भिडियोको पुरा फाइदा उठाउनुहोला। यसको लागि पहिला यहाँहरू आफ्नो सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसकेपछि अलिकति स्विप गरेर तल एक्सेसिबिलिटीको अप्सन दिने गर्दछ, यसमा क्लिक गर्नु होला साथीहरू। यसमा गइसकेपछि सबभन्दा टपको अप्सनमा फन्ट साइज भनेर अप्सन दिएको छ, युज भनेर तलतिरपट्टि यस्तो सानो अप्सन दिएको छ, यसमा क्लिक गर्नु होला साथीहरू। त्यसपछि हजुरलाई तलपट्टि एउटा बार जस्तो दिएको छ, यसमा क्लिक गर्नु होला साथीहरू। हजुरले चाहे अनुसारको ठुलो सानो बनाउन सक्नुहुन्छ। यतापट्टि प्रिन्टको साइज दिएको छ र राइट साइडमा हजुरहरूलाई युजको अप्सन दिएको छ। हजुरहरूलाई यदि ठुलो चाहियो भने युजतिर लैजानु होला साथीहरू। यदि हजुरहरूलाई सानो चाहिएको छ भने पिन्नीतिर लग्नु होला। मलाई चाहिँ नर्मल साइजको मनपर्ने गर्दछ साथीहरू, त्यसैले म यो बिचकोमा राख्ने गर्दछु। बिचमा राख्दाखेरि हेर्नुहोस् साथीहरू, हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ कनेक्सन भनेर साउन्ड भएको छ। यो फोनको साइजहरू चाहिँ सानो भएको छ, अलिक मिडियम साइजको भएको छ। यसलाई यदि यता टिन्नी साइजमा लग्ने हो भने अझै सानो देख्न सक्नुहुनेछ साथीहरू, र यसलाई ह्युज साइजतिर लग्ने हो भने एकदमै ठुलो हुने गर्दछ साथीहरू। अब हेर्नुहोस् साथीहरू, म टिन्नीमा लग्दाखेरि मेरो माथि एप्लाई गरिदिन्छु। यति गरिसकेपछि मेरो अब फोनको साइज एकदमै सानो देखिएको छ साथीहरू। हजुरहरूले एकदमै सानो देख्न सक्नुहुनेछ। अब जुनसुकै पनि हेर्नुहोस् साथीहरू, सानो सानो अप्सनहरू देखिएको छ। अब सेटिङमा जुनसुकै पनि हजुरहरू यसहरूमा जानुहोस्, जतासुकै फाइलहरूमा जानुहोस् भने हजुरले आफ्नो फोनको साइज एकदमै सानो देख्न सक्नुहुन्छ। अब यही अप्सनलाई हजुरहरूले आफूले चाहे अनुसारको अलिक ठुलो राख्छु भनेर जानुभएको पहिले जसरी नै जानुहोस्। फेरि एक्सेसिबिलिटीको फन्ट साइजमा जानु होला। फन्ट साइजमा गइसकेपछि फेरि हजुरहरूले मिडियम साइजको यसरी राखेर एप्लाई गर्न सक्नुहुनेछ। एप्लाई गरेपछि साथीहरू अलिक ठुलो देख्न सक्नुहुनेछ। हजुरहरूले अझै योभन्दा पनि ठुलो राख्न चाहनुहुन्छ भने हजुरहरू फेरि फन्ट साइजमा गएर यसलाई चाहिँ युज गर्न सक्नुहुनेछ। युज गरेर एप्लाई गरिदिनुहोस् साथीहरू। यति गरिसकेपछि हेर्नुहोस् साथीहरू, हजुरहरूले सेटिङमा हजुरहरूले चाहे अनुसारको अब ठुलो साइजको फन्टहरू देख्न सक्नुहुनेछ। यसरी हजुरहरूले आफूले चाहे अनुसारको फन्ट साइजहरू ठुलो सानो राख्न सक्नुहुनेछ र हजुरहरूले फाइलहरू जुनसुकै पनि एप्सहरूमा आफ्नो फोनको साइज ठुलो सानो चाहे अनुसारको गरेर गर्न सक्नुहुनेछ साथीहरू। साथीहरू हजुरहरूले यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट एन्ड सब्सक्राइब गर्न नछुटाउनु होला र साथैमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नछुटाउनु होला।